एन्ड स्टिल रेकग्निसन आजको दिनसम्म म पाउँदैछु. म मेरो फ्यामिलीलाई हामी धेरै गर्व फिल हुन्छ. आई फिल भेरी प्राउड एभ्री डे, इच एन्ड एभ्री डे लिभिङ एज एन अफिसर. सानोदेखि मेरो एम्बिसन त थिँदै नै थियो है. आज म तपाईँहरूलाई यहाँनिर आई विल नट जस्ट टेल यु हाउ टु बिकम एन अफिसर, बट आई विल टेल यु त्यो पहिलाको जर्नी के थियो है, सानोदेखि नै कसरी स्टार्ट गरेको थिएँ, अलिकति छुटकरीमा बताउन कोसिस गर्छु. एन्ड एक चिज चाहिँ म धेरै माफी चाहन्छु तपाईँहरूबाट कि म युनिफर्ममा आउनु पाएन. आई एम कमिङ इन दिस अटायर क्योंकि हिजो रोशन र म हिँड्दा नै डिसाइड भएको कि आज हामी यो टाइमलाई खेर नफ्यालौँ, अन्त यहाँनिर हामी मिरिक आएर चाहिँ तपाईँहरूलाई भेट गर्ने एउटा मेरो एउटा इच्छा पनि थियो, अन्त भाइले गर्दा यो सफल पनि भयो है. स्टार्ट गर्नु चाहिँ कसरी भन्दा चाहिँ युनिफर्मको बारेमा स्टार्ट गरौँ. 2010 म त्यति बेला स्कुलमा थिएँ. एकजना यसरी नै यहाँनिर एउटा मञ्चमा आएर एउटा अफिसर साहबले एउटा सेमिनार लिनुभएको थियो. बट बिफोर हि केम इन टु द्याट सेमिनार हल, दुई तिनजना केटाहरू बाहिर उभिरहेको थियो होइन. त्यसरी नै म पनि उहाँलाई रिसिभ गर्नु लागि बाहिर बसिरहेको थिएँ. अलिक टाढोबाट नै एउटा कालो युनिफर्म लगाएको स्मार्ट पर्सन है अलिक ठक ठक गर्दै हिँड्दै आउनुभयो. हातमा यसरी यहाँनिर केही बक्सा बोकेको जस्तो लागेको थियो मलाई टाढोबाट देख्दा. पट्टी भएको, गोल्डन कलरको पट्टी भएको, बट्टा बोकेको जस्तो लाग्यो टाढोबाट देख्दा. एज ही केम नियर द्याट ब्ल्याक ड्रेस यस्तो दामी युनिफर्ममा कन्भर्ट भयो. क्रिजेस एकदम चडक शार्प, एन्ड द्याट बट्टा जुन चाहिँ हातमा बोक्नु भएको थियो नि द्याट वाज अ पिक्याप, जुन चाहिँ अफिसरले लाउनुहुन्छ नि पिक्याप, त्यस्तै खालको पिक्याप लाउनु भएको थियो. सो बिफोर एन्टरिङ दि हल हि जस्ट पुल्ड इट आउट एन्ड ठक्कै पप लगाउनु भयो क्या. 2010 द्याट इयर आई डिसाइडेड आई विल बिकम एन अफिसर. जे गरे पनि म अफिसर चाहिँ हुन्छु हुन्छु भन्ने मैले एउटा मनमा क्या डिसाइड गरेको थिएँ. सो यु सी मी नाउ हियर आजको दिनमा 2024, अलरेडी 5 इयर एज एन अफिसर है, 5 साल भइसक्यो अफिसर भएको. आई एम मी बिकज अफ द्याट जर्नी. मेरो पेरेन्ट्सहरूले मलाई कस्तो देखेको थियो र आज म के छु जो तपाईँहरूले देख्नुहुँदैछ, त्यसमा देयर इज अ लट अफ कन्टेन्ट बिचमा है. त्यो कन्टेन्ट चाहिँ म तपाईँहरूसँग सेयर गर्छु आज है. सब टाइम छ होला तपाईँहरूको. फर्स्ट अफ अल स्टार्ट गर्दा के छ भन्दा त्यो स्कुलको जर्नी, म पढाइमा त्यस्तो राम्रो स्टुडेन्ट थिइनँ. खुसी लाग्दो होला कतिजनालाई, म त्यस्तो राम्रो पढाइमा थिइनँ. आई वाज एन एभरेज स्टुडेन्ट, पढ्थेँ गर्थेँ तर याद चाहिँ हुन्थ्यो. स्कुलमा त मलाई त त्यो वाज अ टाइम वेन 20 3 पाएको थिएँ यार. मैले घरमा पेपर साइन गराउनु पनि डर सरी आमालाई है, कसरी साइन गराएर होला मैले. सो त्यति बेला चाहिँ वर आई डिसाइडेड वाज स्कुलमा साइडमा एउटा साथसाथै पढाइको सँगसँगै एउटा एक्टिभिटी पनि चल्छ नि, द्याट एक्टिभिटी इज कल्ड अ को करिकुलर एक्टिभिटी होइन. त्यस्तो को करिकुलर एक्टिभिटीमा त मलाई आमाले सानैदेखि चाहिँ भायोलिन पक्राइदिनु भएको थियो हातमा. दिस भायोलिन विल कम लेटर इन लाइफ ओके, आई विल टेल यु. भायोलिन पक्राइदिनु भएको 2003 यसले पकड जा सिकेर आइज. सो एभ्री डे आई युस्ट गो टु स्कुल, पढ्थेँ पनि भायोलिन पनि सिकेर आउँथेँ. इट वाज अ भेरी हार्ड इन्स्ट्रुमेन्ट यार, हात पुरा दुख्थ्यो त्यो इन्स्ट्रुमेन्ट सिक्दा है. बट स्टिल आई लर्न्ड इट 2003 डेडिकेटेडली 2012 मैले सिकेँ भायोलिन. 2006 एउटा मेन्टर भेटेँ मैले, हिज नेम इज सर सुरज तामाङ. स्कुलको स्काउट्सको चाहिँ इन्स्ट्रक्टर हुनुहुन्थ्यो. आई जोइन्ड स्काउट्स त्यति बेला 2006 मैले डिसाइड गरेँ कि अझै एउटा को करिकुलर एक्टिभिटी गर्छु, स्काउट्स गरेँ मैले. सो स्काउट्स वाज अ भेरी बिग आई ओपनर फर मी. एउटा साइड साइड साइडमा चल्दो रहेछ यस्तो चिज पनि, पढाइ पनि गर्न सक्दो रहेछु, भायोलिन पनि बजाउन सक्दो रहेछु, एट द सेम टाइम स्काउट्स पनि गर्न सक्दो रहेछु मैले है. सो आई थट द्याट वाज अ गुड थिङ टु डु. यो गर्दै आएँ, स्काउट्समा पनि डेडिकेसन छँदैछ, पढाइ ठिकठाक चल्दै थियो भनौँ न है. बिकज सी इफ यु सी राइट नाउ स्कुलमा कतिजना हुन्छ एउटा क्लासमा हेर त 40-50 हुन्छ नि होइन. एभ्रीबडी इज स्टडिङ बट एभ्रीबडी इज नट डुइङ टु थिङ्स असाइड द्याट. कतिजना हुन्छ होला वुज गुड इन स्पोर्ट्स अर समथिङ लाइक द्याट. बट आजको दिनमा तपाईँहरूले इफ यु वान्ट टु डु समथिङ यु हेभ टु टेक अप टु थ्री थिङ्स. आजको दिनमा हामीले के भन्छ, इन्कम नो इज नट जस्ट फ्रम वान सोर्स, इट हेज टु बी फ्रम मल्टिपल सोर्सेस, देन यु आर सिक्योर्ड. त्यसरी नै नानीहरूलाई पनि इफ यु सी वेन एभर यु सी अ जुनियर्स तिमीहरूले पनि एन्ड यु अल अल्सो सुड इम्बाइब इन्कल्केट गर्नुपर्छ आफ्नोमा
कि मैले दुई तिनवटा चिज चाहिँ साइड बाई साइड सिक्नुपर्छ. लाइफ इज भेरी सर्ट म्यान. हाम्रो बाजेहरू कति वर्ष जिउनुहुन्थ्यो? 80-90 साल. हामी कति जिउँछ होला? आई एम 30 राइट नाउ. आई हेभ फिनिस्ड अलमोस्ट हाफ अफ माई लाइफ. उब्रेको छ 30-40 साल होला. सो यो 24 घन्टा इज नट इनफ. आई स्लिप फर 5 आवर्स. आजको दिनमा 5 घन्टा सुत्छु. नो बिलिभ, आस्क माई मदर, दे आस्क मी टु स्लिप. डार्क सर्कल छ भन्छ. आई वेक अप एट 5 o'clock. आई गो फर अ रन 20 किलोमिटर 25 किलोमिटर, एन्ड आई कम ब्याक. लिभ द्याट असाइड, लेट्स गो ब्याक टु स्कुल. स्कुलमा त्यस्तो भयो है. आई जोइन्ट स्काउट्स 2006, 2007, 2008, 2009, 2010, 2011 अलिकति मेरोमा एउटा खुल्लिने अपर्च्युनिटी मेरो लागि चाहिँ के भयो भन्दा, आई गट सेलेक्टेड टु बिकम दि राष्ट्रपति स्काउट, राज्य पुरस्कार स्काउट. राष्ट्रपति स्काउट भन्ने चाहिँ एउटा जस्ट एउटा के हुन्थ्यो त्यहाँनिर, इट युज टु बी अ मुकाम हासिल गरेको जस्तो. सो आई वेन्ट टु दिल्ली. त्यहाँनिर दिल्लीमा गएँ. त्यसको बादमा फर्दर म स्विडेन जानु पाएँ 2011 एज अ स्काउट स्कुलबाट नै. त्यसले गर्दा मेरो लाइफमा एउटा के आयो, इट बिकेम अ भेरी गुड मोमेन्ट फर मी होइन. आई फेल्ट गुड द्याट यस्तो ठाउँमा गएर मैले आफ्नो नेसनलाई रिप्रेजेन्ट गर्नु पाएँ 2011. 2010 मैले कसलाई देखेको? त्यो अफसरलाई देखेको. नाउ आई फेल्ट कि यही युनिफर्मलाई चाहिँ मलाई, आई वान्टेड टु क्यारी अन द युनिफर्म. युनिफर्ममा ही मलाई जिन्दगी बिताउनु इच्छा थियो. सो 2011, 2012 स्कुलबाट निक्ले. 2013 वेन आई जोइन्ट कलेज, सेन्ट जोसेफमै कलेज गरेको मैले, एनपी नै स्कुल गरेको. सो दार्जिलिङमै नै, तपाईँहरू जस्तै नै म पनि दार्जिलिङकै प्रडक्ट हो, पहाडकै हो. 3 इयर्स इन कलेज, त्यहाँ पनि मलाई साइड बाई साइड केही गर्ने चुमचुम भइरहन्थ्यो. एनसिसी जोइन गरेँ. नाउ एनसिसी प्लेज अ भेरी इम्पोर्टेन्ट रोल इन माई लाइफ. एनसिसी गर्दा चाहिँ मैले आरडिसी गरेँ 2014, त्यसले गर्दा म दिल्ली पनि जानु पाएँ. 2015 जब म वापस आएँ, अ भेरी इम्पोर्टेन्ट थिङ ह्यापन्ड. आई वाज ओके इन स्टडिज. फेल भन्ने चिज जिन्दगीमा कहिले भएको थिएन. नाउ वेन आई वेन्ट टु आरडिसी, त्यहाँनिर चाहिँ युथ एक्सचेन्ज प्रोग्राम भन्ने एउटा अपर्च्युनिटी थियो. आई थिङ्क लाइक देयर इज एन एनसिसी गाय हियर, आई थिङ्क यु विल बी एबल टु रिलेट है. तपाईँ एन हो? युर एन एन हो? सो गुड. अच्छा अच्छा. सो आई हेभ गट भेरी हाई रेस्पेक्ट फर एनसिसी पिपल हियर है. एनसिसीले जुन चाहिँ एउटा साइड बाई साइड करियर एट द सेम टाइम तपाईँको स्कुलको पनि पढाइ गरिरहेको छ, द्याट इज कमेन्डेबल आजको दिनमा. सो 2014 आरडिसीमा मैले टेस्ट गरेको थिएँ वाइपीको. वेन आई केम ब्याक, नाम आयो वाइपी फ्रान्स, राहुल लामा. फ्रान्स जानु लागि चाहिँ जुन दिन निस्किनु आँटेको थिएँ त्यो दिन चाहिँ कम्पलसरी पेपर थियो मेरो. फादरले बोलायो मलाई, डु यु वान्ट टु गो टु फ्रान्स अर डु यु वान्ट टु स्टे हियर एन्ड गिभ दि एक्जाम एन्ड पास एन्ड बिकम अ रेगुलर क्यान्डिडेट. सोचे, एन्ड आई टोल्ड हिम, फादर तपाईँको कलेजबाट 2000 स्टुडेन्ट्स निस्किन्छ एभ्री इयर, कतिजना फ्रान्स जान्छ? द्याट वाज अ भेरी बोल्ड डिसिसन इन माई लाइफ. 1 वर्ष लुज आउट गरेँ मैले कलेजमा. एन्ड जब 2014 आई गट द्याट अपर्च्युनिटी टु गो टु फ्रान्स, म गएँ पनि फ्रान्स. 1 महिना गभर्मेन्टले स्पोन्सर गर्नुभयो. आई स्टेड विथ द फ्रेन्च आर्मी, फ्रेन्च लिजनसँग बसेँ एज अ स्टुडेन्ट ओन्ली, एन्ड देन आई केम ब्याक. कतिवटा राम्रो चिज भइसक्यो मेरो जिन्दगीमा. हेर्नुहोस् न, 2011 गड हेज बिन भेरी क्राइन टु सेन्ड मी टु स्विडेन. 2014 अगेन आरडिसी एन्ड अगेन टु फ्रान्स है. 2016, 2017 कलेज सक्यो. 2017 ठक्कै स्ट्राइक भयो. त्यो 104 डेज कि कति दिनको स्ट्राइक भएको थियो नि, यहाँनिर थाहा छ होला तपाईँहरूलाई होइन. जस्ट इमेजिन, कलेजबाट एकदम आगोसरी निक्लेको मान्छेलाई चाहिँ ठक्कै स्ट्राइकले रोकिदियो. वाट डु आई डु? मेरो माइन्ड स्ट्याग्नेन्ट भयो त्यो टाइममा. के गर्नु? बाहिर गयो, सबैजना मान्छेहरू स्ट्यान्ड स्टिल छ, बाहिर गयो फुटबल खेल्दैछ, क्रिकेट खेल्दैछ हो. एन्ड आई डिसाइडेड, 2003 सिकेको के थियो, भाइलिन थियो मेरो हातमा. अब डाइरेक्टली आई क्यानट अप्लाई फर एसएसबी अल्सो. आर्मीमा डाइरेक्ट जानु पनि सक्दिनँ, किनभने आई हेभ टु वेट फर द डिग्री सर्टिफिकेट. आई हेभ टु वेट फर द्याट कति पर्सेन्टेज पाएँ. त्यो पिरियडमा म पर्खिनु सकेको थिइनँ, बिकज आई वान्टेड टु डु समथिङ. म एउटा जग्गामा तपाईँले मलाई राख्दिनँ, म बस्नु सक्दिनँ. आइएम तपाईँको साप जस्तो नै छु, म पनि एउटा जग्गामा बस्न सक्दिनँ. एन्ड 2017 अल्टिमेटली मैले डिसाइड गरेँ म दिल्ली जान्छु. एन्ड वाट विल आई डु देयर? आई विल बिकम अ म्युजिक टिचर.
So the next 2.5 years in Delhi, I was a music teacher. Kasari, ke garirachha life ma, ke bhairachha, kaha bata music teacher yo manche. Believe you me, guitar pani bajaunthe alialli, alialli violin pani bajaunthe. त्यो भाइलिन चाहिँ 2003 ले 2012 सम्म चाहिँ अलिकति भए पनि ग्रेड गरेको थिएँ होइन. त्यसले गर्दा चाहिँ मलाई इन म्युजिक टिचर हुने अलिकति हेल्प गर्यो. आई कुड सस्टेन माइ सेल्फ. आफ्नो खानाको लागि तिर्न सक्थेँ, आफ्नो बस्नु लागि तिर्न सक्थेँ, आफ्नो घुम्नु लागि तिर्न सक्थेँ. एभ्री 6 months घुम्नु पनि जान्थेँ. म मनालीहरू घुम्थेँ, गोवा घुम्नु जान्थेँ. अगेन स्ट्याग्नेन्सी मन पर्दैन मलाई, सो आई किप अन ट्राभलिङ. नाउ स्ट्याग्नेन्सी थियो मेरो यो पिरियडमा. मैले बिचबिचमा एसएसबी एटेम्प्ट गरेँ पनि. इन्डियन आर्मी त थियो नि त बिचरा, त्यो एनसिसीले मलाई सी सर्टिफिकेट त दिएको थियो नि त. यो सी सर्टिफिकेट लौ तपाईँ एसएसबी जानुहोस्, रिटर्न एक्जाम दिनु पर्दैन. इट वाज सो इजी, रिटर्न एक्जाम दिनु पर्दैन. बट एसएसबीमा एनसिसीको थ्रु सेलेक्ट हुनु इज डिफिकल्ट. 500 कम्स इन द फर्स्ट डे, 500 470 निस्किन्छ त्यही दिन, 30 बस्छ, 30 30 निस्किनु सक्छ. 5 बाद 30 खालि तपाईँको 1 हुनसक्छ या 2 हुनसक्छ. सो एसएसबीको जर्नी अलिकति बादमा भन्छु. सो नाउ आई एम इन दिल्ली. दिल्लीमा मैले त्यो गर्दै थिएँ एसएसबीको एटेम्प्ट पनि. म फेल भएँ यार, 3 आई फेल्ड. एन्ड एभ्री फेलिङ एटेम्प्ट दिमागमा यही हुन्थ्यो कि म सक्दिनँ, म गर्नु सक्दिनँ. तपाईँहरूको माझमा अस्ति छोगेल आयो, छोगेल लाग्थ्यो. I'll tell you how Chogel played a very important role in my life. Chogel ra ma chai hami sani dekhi china jana nai ho hai. Waha chai tapai ko same tuition nai padthyo bhanum na. Ek din malai bhai le phone garecha, da ma Delhi aaudai chu tapai ko ma basyo la bhane. I said please come, I'll be lucky to have you. Aayo basyo ma chai hai. And then usle aafno journey bataunthyo kya. He was in the army first, in SSB ma, ACC ma select bhayera gako hunta haina. He used to tell me, सर ए सर अरे रौला सुन्नुहोस् न, म बेलुका सन्त्री पोस्टमा बस्दै गर्दा मेरोमा टाइम धेरै हुन्थ्यो. आई युज टु युटिलाइज द्याट टाइम. अगेन युटिलाइजेसन अफ टाइम, ओन्ली 24 इन लाइफ. यस्तोमा जुन चाहिँ त्यो आर्मीको उयो हुन्छ नि लुगामा त्यो पकेट, त्यहाँनिर चाहिँ उसले सानोबाट कपी राख्थ्यो अरे. युज टु टेक द्याट आउट एन्ड रेफर टु नोट्स एन्ड जस्ट किप अन गिभिङ नोट्स, रिमेम्बरिङ मेमोराइजिङ द्याट नोट्स. एसएसबी इज अ प्रोसेस. उसले त्यो एसएसबीको प्रोसेस त्यहाँ एउटा इन्स्टिट्युटमा सिकेको थिएछ. हि लर्न्ड अबाउट द होल एसएसबी प्रोसिजर एन्ड हि वेन्ट फ्रम देयर. मेरो घरबाट निस्क्यो, 5 भइसक्यो उसको फोन आउँदैन. 6 दिन पे राति 2 भाइ गिभ्स मी अ कल, 2 बिहान. आइएम अल्सो एन एस्पिरेन्ट, मलाई पनि आर्मी जोइन गर्नु छ. भाइ गयो एक्जाम दिनु, 5 उसले मलाई कल गरेन. बिकज 5 रिजल्ट जेनरली गेट्स डिक्लेयर्ड है 5 प्रोसेसमा. 5 पे यु कम टु नो वेदर यु आर सेलेक्टेड अर नट. मैले सोचेँ भाइ भएन अब 5 फोन आएन, नत्र भने त सेलेक्ट भएको मान्छेहरूले त हतार हतार फोन गर्छ नि त होइन. 6 इभिनिङ अनि मर्निङ 2 आई गट अ कल. रौला फोन आयो, टकटक उठेँ. भाइ भन्नुहोस् सेलेक्ट भएँ म. आई वाज लाइक ओके कङ्ग्रेचुलेसन्स भाइ. You know what? त्यो 3 भन्ने मुभी हेरेको छ, त्यसमा हुन्छ नि जब दोस्त वो हो जाए, फेल हो जाए त दुःख लगता है, और जब दोस्त फर्स्ट आ जाए तो और भी दुःख लगता है. द्याट इज ए पोजिटिभ जेलेसी, और रादर एनवी भन्छ त्यसलाई. द्याट इज गुड. मलाई त्यो दिन चाहिँ इट वाज द्याट स्ट्राइकिङ मोमेन्ट वेन आई डिसाइडेड कि मेरे को करना ही है. आई ब्लडी विल बिकम एन अफिसर द्याट डे. That day, it changed my life. Then 2 त्यहाँ देखि मैले जुन चाहिँ आफ्नो लागि लाइफमा रुटिन सेट गरेँ इज द एसएसबी रुटिन. आजको दिनमा एसएसबी भनेर हामीले जुन चाहिँ तपाईँहरूलाई पनि सी आई नो, लेट्स जस्ट टक अबाउट युर उयो फर्स्ट. वाट इज योर टार्गेट फर्स्ट? तपाईँको टार्गेट के हो? डिफेन्समा जोइन गर्ने. युआर जोइनिङ एज अग्निवीर. ओके अग्निवीर, एभ्रीबडी इज ट्राइङ फर अग्निवीर. एब्सोल्युटली गुड, अमेजिङ. यो फर्स्ट स्टेप इज टिक्ड. तिम्रो दिमागमा त्यो इन्ट्रेस्ट डेभलप गर्नु नै सबभन्दा ठुलो चिज हो. सो आई रिलेट द्याट विथ माई लाइफ नाउ. सो इन्ट्रेस्ट डेभलप भयो फर्स्टमा मेरो लाइफमा. भोलिपल्टदेखि चाहिँ आई युज टु स्टार्ट पिक्चरिङ माइसेल्फ. म्यानिफेस्टेसन भन्छ नि,
सुनेको हाउ स्ट्रङ इज म्यानिफेस्टेसन इट इज सो स्ट्रङ इट इज सो स्ट्रङ द्याट न्युट्रनले ल बनाइदिएको छ त्यसमा हि सेज द्याट तपाईँले जुन चाहिँ एनर्जीले त्यो चिज चाहन्छ नि त्यो चिजले पनि तपाईँलाई त्यही एनर्जीले चाहिरहेको हुन्छ इक्वल एन्ड अपोजिट रियाक्सन यु हेभ टु थिङ्क त्यसको बादमा युनिभर्सले तपाईँलाई दिनु लागि कन्सपायर गर्छ इट विल गिभ द्याट थिङ टु यु यु थिङ्क यु बिलिभ द्याट अग्निवीर विल कम टु मी सो हार्ड अग्निवीर विल कम टु यु बट आई डु नट एन्ड देयर माई लाइफ सरी माई सजेसन टु यु एन्ड माई एडभाइस टु यु स्टार्ट्स फ्रम देयर तपाईँ अग्निवीरमा जब पस्नुहुन्छ आई हेभ सिन अग्निवीर मेरो साथ अलरेडी टु इयर्स भइसक्यो सर्भिङ गर्ने उसको एसेसमेन्टहरू पनि मैले गरिसकेँ यु गाइज आर अमेजिङ ट्रस्ट मी गोर्खालीज आर अमेजिङ यु गाइज विल मेक गुड सोल्जर्स यु गाइज विल मेक गुड ह्युमन बिङ्स जस्ट बी फोकस्ड सबैजना सी आजको दिनमा वाट आई एम टेलिङ यु इज म तिमीहरूलाई कसरी हेर्छु यु गाइज आर अलरेडी देयर इन द आर्मी ओके जस हिसाबले तपाईँहरू बस्नुभएको छ जुन चाहिँ हिसाबले ड्रेस गर्नुभएको छ आई क्यान सी अ सोल्जर्स इन फ्रन्ट अफ यु आई क्यान सी गुड ह्युमन बिङ्स इन फ्रन्ट अफ यु इन फ्रन्ट अफ मी सरी आई क्यान सी गुड ह्युमन बिङ्स इन फ्रन्ट अफ मी सो तपाईँहरूलाई म अलरेडी त्यहाँ हेरिसकेँ माई एडभाइस टु यु इज आफ्टर द्याट 3 सालको बादमा तपाईँहरू सेलेक्ट भएर पिसी पनि देखिसकेँ आइ एम सिइङ अलरेडी पर्मनेन्ट कडास सिटिङ हियर प्लिज ट्राई फर एसएससी प्लिज ट्राई फर एसएससी जुन चाहिँ तपाईँहरूकोमा मोटिभेसन छ जिल छ अहिले त्यसलाई बरकरार राख्नुहोस् 3 साल त्यो 3 सालमा तपाईँले कामको साथसाथ पढाइ पनि गर्नुहोस् एसएससी इज नट द्याट टफ जति तपाईँले पढ्नुभएको छ नि अहिले त्यही चिज अगर मेन्टेन गर्नुभयो भने एसएससी क्र्याक गर्नु इज नट इजी एसएसबी इज अ बिट टफ अलिकति साह्रो पर्छ बट जुन चाहिँ त्यो 3 साल छ नि तपाईँकोमा त्यो 3 सालमा प्लिज इन्टरेक्ट विथ अफिसर्स प्लिज इन्टरेक्ट विथ समबडी हु इज ट्राइङ टु मेन्टर यु 2006मा सर सुरजले जुन चाहिँ मेन्टर गर्नुभयो एन्ड अब जसको स्टोरी भन्नु आँटेको छु मेरो एसएसबीको लाइफको That will tell you how important a mentor is. Before coming to that, I'll narrate you a story which has inspired me so much. This story is available in YouTube. Your story ko naam chahi ke ho? I see something in you. I see something in you, but I don't know what it is. Malai tha chaina. Timharulai kahile bheteko maile aaja. Malai tha chaina ta timi kasto chhau. But I see something in you. Timro bhitra एनर्जी देख्दैछु म कसैले हेरेको छ हेभ यु एनीबडी सिन द्याट भिडियो युट्युबमा आई सी समथिङ इन यु बट आई डोन्ट नो वाट इट इज प्लिज सी द्याट भिडियो इट इज अ लाइफ चेन्जिङ भिडियो आजको दिनमा वान अफ द हाइस्ट मोटिभेसनल स्पिचेसमा आउँछ त्यो भिडियो एकजना केटा हुन्छ हि इज भेरी ब्याड आमाले जहिले इम्प्याक्ट गरिदिइरहेको त्यसलाई तँ खतम छस् तँ यस्तो गर्दैछस् उसको दिमागमा त्यही चल्दैछ त्यो खतमै छु म खतमै छु म ऱ्याकै हो मान्छे सो दिस गाय हि ड्रिङ्क्स हि एन्ड्स अप ड्रङ्क हि फाइट्स एन्ड देन इज लक्ड अप होइन के भयो त्यो लकअपमा पस्यो ड्याड आउँछ उसको ड्याडले भन्छ क्या भाइ तेरो भित्र कुछ न कुछ त छ मलाई थाहा छ तर मलाई थाहा छैन त्यो के हो इट्स ओके तँ बदमास गरेछस् आई होप यु लर्निङ हाउ टु स्पिक एन्ड देन हि इज अ टिचर टुडे He's a very good speaker today. And he's an inspirational and a motivational speaker today. So, त्यो मान्छेले आजको दिनमा पनि बुढीलाई सोध्छ अरे क्या मलाई के हेरेर बिहा गरिस् भनेर आई नो द्याट देयर इज समथिङ इन यु बट आई डोन्ट नो वाट इट इज खोज्दैछु त्यो भन्छ अरे क्या सो पिपल रिक्वायर द्याट टाइम अनि जतिजनाले उसलाई मोटिभेट गर्यो उसको उनीहरू चाहिँ साइड बाई साइड मेन्टर्सहरू थियो क्या लाइफमा सो द्याट इज एन भेरी इम्पोर्टेन्ट थिङ अकेले पनि गर्नु सक्छ चिज बट आई फिल कि समबडी हु इज अलरेडी सिन लाइफ तपाईँहरूको साहबले तपाईँहरूलाई मोटिभेट गराउनु हुँदैछ हि इज टेकन अ भेरी भेरी फाइन इनिसिएटिभ टु ट्रेन यु पिपल इट इज हार्ड टास्क यार आफ्नो छोराहरू सम्हाल्नु सक्दैन छोरी सम्हाल्नु सक्दैन यु गाइज आर देयर फर हिम सी हाउ मच अफ अ टास्क इट इज एन्ड हाउ मच अफ एन इनिसिएटिभ हि इज टेकन एन्ड वाइ कान्ट यु टेक द्याट इनिसिएटिभ फर युर सेल्फ आफ्नो लागि किन लिनु सक्दैनौ त्यो चिज ओके डु वेल एन्ड कमिङ टु दि एसएसबी एसएसबी इज अ 5-day प्रोसिजर विच रिक्वायर्स सम काइन्ड अफ अलिकति भए पनि त्यसमा चाहिन्छ इट इज अलिकति टेक्निकल नलेज छ त्यसमा वन्स यु गाइज म तपाईँहरूलाई मेरो नम्बर छोड्छु है वेयर एभर आई गो जहाँ पनि म कलेज जान्छु एनसिसीहरूलाई भेट्नु जान्छु होइन
I give a seminar on SSB. That will be planned later. Agar, if you want to invest your time in SSB, you can personally give me a call. Tesko lagi ma alagai, I'll start guiding you people. Okay? And the only thing I want to tell you right now is don't waste your time. Time is one of the most important thing. Okay? This thing is not going to come back. Timi, aajako dinko 12 baji, sui etapati bhayo bhane ni, pichi hudaina. It's not going to come back. Life moves forward, doesn't move back. Don't look at the things behind. Pichadi, hiju je bhayo bhayo. That becomes a lesson to propel you forward. Okay? If you've got any question, anyone, please ask me. I at least expect 5 questions taparko bada. 5 oda question mo liere jansu yahan bada. Please tell me. Anybody kasari like kei life ko barema hernus na yesto time ma aile mushkil gadi chaldai cha bhannus na ke kasari garne ho. Please tell me. I have been through worst, I'm telling you. Delhi ma yesto waqt ma the mu bhanum na. So every time I used to get rejected from SSB, that is a whole different story altogether. SSB would have reject unthe, maile ke sochthe, yaar, I have to become that violin teacher again. Tei pasina sari bus ma chadera janu parcha. Haina? Yesto thing kahile chai thyo ramro dinharu auna thalcha. It comes. Please manifest. Manifestation sangsangai taparko dedication le tyo chij lai prapta garnu koshish garnus. It will definitely come to you. I believe you all will do well. And you all should believe you all will do well. I see something in you all, but I don't know what it is. You need to develop that. Garnu parcha. Bujhyo? Pahad ma, if officer cadre bharti dherai bhayo bhane, it may be an inspiration to everyone, yaar. Ma Dehradun 2 mahina baseko tapaharle jasto aile course garnu hudaicha, maile Dun Defense Academy ma course gareko thiye pahila. 2 mahina I stayed in Dehradun. Air over there, na? Jun chai hawa hami breathe garchau ni, it's different. IMA bada ma Premnagar basthe. Premnagar bada jab mero Dun Defense Academy janthe, beach ma ke parthyo? IMA parthyo. IMA ko chai kasto cha bhanda, etapati Chatwood building, janeri tapaiko passing out parade chalcha, etapati Khetarpal cha hai, beach bada chai bato jancha normal public ko lagi. And that was an inspiration to me. Khetarpal ra tapaiko Chatwood lai dekhnu nai mero inspiration eti dherai thiyo yaar life ma. First time when I landed at Jolly Grant Airport, and tyaha bada ma jab Premnagar gayo ni, IMA lai maile jindagi ma first time dekhda aankha bada yesto aansu chuko mero. I said, bloody, this is the place where I want to be. I have to become somebody who will train over here. So tyo bhanda bhandai tapaiharule pani kehi dekhnus aafno lagi. You see, you start structuring yourself there, and then it will happen. Last ma janu agadi maile euta chij chai jo believe garthe, I used to see myself in the mirror jo malai hunu cha. Bihan uthnu saro parda, jun din Elvin le malai bhanyo ni, ma select bhayo bhanera, jo Chogel, his name is Elvin also, Chogel le jun din bhanyo dada ma bhayo bhanera, tesko bholi palta ko din dekhi maile Lakshya movie ko tyo ha ye rasta hai tera bhane git suneko cha? Suncha timharule? आँसु आउँछ मलाई त्यो गीत सुन्दा पनि. त्यो गीत चाहिँ मैले मेरो अलार्म सेट गरेको थिएँ. सो बिहान 5 बजी जब त्यो गीत बज्छ नि, जस्ट इमेजिन मेरो मनमा चाहिँ कस्तो चाहिँ हुन्थ्यो होला. बिहान उठ्दा यस्तो हुन्छ, अरे यार के उठेको यार, अब के गर्नुपर्छ दिनमा. आई युस्ट टु क्राई यार, रुँदै उठ्थेँ म. यस्तो मोटिभेसन क्या अब हुन्छ नि, हुन्छै हुन्छु भन्ने. सो त्यो भयो. त्यसको बादमा उठेको देखि, व्हेन आई saw myself in the mirror, दाँत मोल्दै गर्दा त्यो पिकअप इमेजिन गर्थेँ मैले. यहाँ 2 तारा, यहाँनिर एउटा पिकअप लगाएको. म त तिमीहरू जस्तै थिएँ. आई वाज अ नर्मल पर्सन हु वाज हेभिङ अ हार्ड टाइम इन लाइफ त्यति बेला. सो व्हाट आइम ट्राइङ टु टेल यु इज लाइफ इज लाइक दिस, अप एन्ड डाउन, अप एन्ड डाउन. देयर विल बी गुड टाइम्स फर यु, देयर विल बी ब्याड टाइम्स फर यु. इट डिपेन्ड्स तपाईँहरूकोमा कि हाउ यु ह्यान्डल लाइफ, एन्ड कसरी तपाईँले आफ्नो अगाडिको दिनहरू राम्रो सोच्नु सक्छ आफ्नो लागि. इट विल ह्यापन. ओके, नेभर थिङ्क नेगेटिभ थिङ्स इन लाइफ, अलवेज थिङ्क पोजिटिभ थिङ्स इन लाइफ. प्योर लर्निङ भन्छ यसलाई. तिमीहरू एक दोस्रासँग बसेको छौ नि, दिस इज कल्ड प्योर लर्निङ. प्योर लर्निङ चाहिँ इट इज भेरी इम्पोर्टेन्ट. एट द सेम टाइम डु नट फर्गेट युर युनिकनेस.
तिम्रो भित्र जुन चाहिँ युनिकनेस छ नि त्यो उसको भित्र छैन, तिम्रो भित्र जे छ तिम्रोमा छैन त्यो. एभ्रीबडी इज डिएनए इज डिफरेन्ट, एभ्रीबडी इज जेनेटिक्स इज डिफरेन्ट. हाउ एभर यु आर राइट नाउ टुगेदर, त्यसमा पियर लर्निङ धेरै हुन्छ. तिमीले जे सिक्दछौ उहाँलाई सिकायो भने छिटो सिक्नु सक्छ. इन्स्टिट्युसनल लर्निङ इज भेरी इम्पोर्टेन्ट, त्यो पनि सँगसँगै सँगसँगै सिक्छ नि हामीले. तिमीले 10 चिज सिक्यो, तिमीले 10 चिज सिक्यो, बेलुका बसेर बसेर 20 चिज सबै सिक्यो. स्मार्ट वर्क, त्यसलाई इन्स्टिट्युसनल लर्निङ भन्छ. त्यो भयो एउटा चिज. अन्त अर्को चाहिँ मोटिभेसन, सँगसँगै चलो, साथमा डिटर्मिनेसन राख. अर लास्टमा चाहिँ डु रियलाइज द्याट टाइम इज भेरी इम्पोर्टेन्ट, दिस टाइम इज नेभर गोन टु कम ब्याक. ओके, यो जुन चाहिँ तिम्रो 2 मेहनतले तिमीलाई 40 के गर्छ, फ्रुट दिन्छ. 2 क्यान गिभ 2 यत्रो मेहनत गरेर स्कुल सक्यो, धसेर के पढ्यो, क्लास 5 पास गर्यो, क्लास 10 पास गर्यो, क्लास 12 पास गर्यो. वाइ नट जस्ट 2 मोर फर वाट एभर यु अल आर एमिङ फर. आई विस यु अल द भेरी बेस्ट. तपाईँहरू सबैजनालाई म आई विस द भेरी बेस्ट फर यु अल एन्ड डु वेल. समडे वेन आई गिभ यु अ कल, वेन यु गिभ मी अ कल चाहिँ कि साब म पनि आई हेभ कम टु दिस युनिट, आई हेभ कम टु दिस युनिट, तपाईँ भेट्नु पाउँ यहाँ तिमीहरूलाई. त म आइ पोस्टेड हियर इन सुकना, सुकनामा छु म अहिले. नेभर थट कि यस्तो छेउमा म आउनु पाउँछु होला भनेर. फर्स्ट इयर आई सर्भड इन जम्मू कश्मीर, सेकेन्ड इयर म यता आएँ नर्थ इस्टमा 3 त्यसको बादमा दिस इज माई अलमोस्ट 4th or 5th कम्प्लिसन सुकनामा छु म. केही हेल्प चाहियो भने थ्रु साब प्लिज आउनुहोस् तपाईँहरू. ओके, एन्ड अल द भेरी बेस्ट टु यु अल. प्लिज आई वन्ट क्वेसन्स, 5 क्वेसन भयो, सोचिसक्यो, इनफ टाइम दिए त. 5 There are a lot of factors, na? Like I told you, there are a lot of factors. एउटा चाहिँ मोटिभेसनल फ्याक्टर चाहिँ त्यो पनि थियो. आफूलाई हेरेर सी ओके, इन्सपिरेसन चाहिँ कस्तो हो भन्दा चाहिँ 1% हुन्छ, राइट? त्यो तिमीलाई राइट ट्र्याकमा ल्याउनु लागि चाहिँ इट इज देयर. 10 ट्र्याकमा एउटा तिमीलाई सिधा जाने ट्र्याकमा चाहिँ बस्यौ, द्याट्स इन्सपिरेसन फर यु. त्यसमा हिँड्नु चाहिँ इट्स एस्पिरेसन म्यान, तिम्रो हार्डवर्क हो 99%. आज हिँडेँ म, भोलि हिँड्नु मन लागेन, पर्सि हिँडेँ म, निकर्सी हिँड्नु मन लागेन, द्याट्स नट गोना ह्यापन. ओके, आई गिभ यु वान एक्जाम्पल, वान भेरी गुड एक्जाम्पल. सिँढी हेर्नु, सिँढी सिँढीमा बिचबिचमा के हुन्छ, ग्याप हुन्छ, त्यो त बाज न, पोल्स बाज जे पनि. सो कन्सिस्टेन्सी इज लाइक दोज बाज, बाँसको या पोलको. एक दिन तिमीले एउटा चिज गर्यो, तिमी टेक्यौ त्यसमा, दोस्रो दिन गरेनौ, त्यो बिचको बार हटाइदेऊ. इट्स हार्ड टु क्लाइम्ब न. थर्ड डे चढ्यो, फोर्थ फिफ्थ डे गरेनौ, हटाइदेऊ. नाउ इट्स इभन हार्डर टु क्लाइम्ब. एन्ड एज यु गो अहेड अप, जति हाइटमा उपर जाँदै जान्छ, इट इज सो डिफिकल्ट. तानिरहन्छ तलबाट ग्राभिटीले, उप चढ्नु पऱ्यो. डाउन इज नेभर एन अप्सन, अलवेज अप, गो अप. ओके, नेभर कम डाउन. डेभिड गगिन्स को कसले चिन्छ? डेभिड गगिन्स, प्लिज तिमीहरू डेभिड गगिन्सको बारेमा पढ्नुहोस् है. इज अ मरिन है, यसको मरिन हो. कुद्दा कुद्दै उसको खुट्टा फ्र्याक्चर हुन्छ, तर पनि कुद्दिने मान्छे. उसको चाहिँ एउटा चिज भनाइ के छ भन्दा, कुद, कुद्नु सकेनौ हिँड, हिँड्नु सकेनौ निल, निल गर्नु सकेनौ धस्र, धस्नु पनि सकेनौ क्रल, तर जानु चाहिँ अगाडि चाउ. ओके, विथ दिस आई थ्याङ्क यू अल फर कलिङ मी हियर. एन्ड साहबलाई धेरै धेरै धन्यवाद, साहब बोलाइदिनु भयो मलाई, तपाईँहरूको माझमा आएँ. मैले आइएम डुइङ दिस आफ्टर अलमोस्ट 2 दुई सालको बादमा मैले फेरि सेमिनारमा आएको छु यसरी है साहब. इन केस तपाईँहरूकोमा कोही स्पेसिफिकली एसएसबीको लागि केही गाइडेन्सहरू चाहिन्छ भने भनिदिनुहोस्, त्यसको लागि पनि म गरिदिन्छु नि. हुन्छ सर, थ्याङ्क यू सो मच.